मी लिम्बू एन्ड वेलकम टु छोटो मिठो गफ विथ सलोनी र आज चाहिँ हामीसित जोडिनु हुनेछ डिएमडी तपाईँहरूले डिएमडी भनेको बुझ्नु भएन होला है सो लेट मी क्लियर यु डिएमडी भनेको चाहिँ हो ड्राइभर माइला दाजु सो प्लिज गिभ अ बिग राउन्ड अफ अप्लॉज फर ड्राइभर माइला दाजु 2 hours later पछितिर बोलाएको मान्छेलाई 12 बजीतिर पनि आइपुग्दैनौ ए दादा आउनुभएछ त है प्लिज ह्याभ सेट अनि कस्तो तपाईँलाई 10 बजीतिर बोलाएको 12 बजीतिर पो आइपुग्नु भएको अब के गर्नु बहिनी दार्जिलिङको जाम यस्तै छ तपाईँले अस्तिको दिन बोलाउनु भएको थियो र अब आज आइपुगे हिजो बोलाउनु भएको भए त पर्सि पो आइपुग्थ्यो होला त्यो पनि कुनी र दादा तपाईँ ड्राइभिङ लाइनमा चाहिँ कसरी आइपुग्नु भयो पुरानोले भन्छ नि पढी लेखी के काम हलो जोति माम त्यही भएको बहिनी अब जमानै त्यस्तो थियो राम्ररी पढ्नु पाएनौँ अन्त अब कमाउनु लागि त निस्किनै पर्यो त्यसले गर्दाखेरि आफू त फ्री रुल्ने मान्छे त्यही भएर यही पेसा मन पर्यो ड्राइभिङ तर जे भने पनि सिजनमा त चाँदी कटाइ हुन्छ नि है दादा चाँदी कटाइ त होइन बहिनी आजकल यसो हेर्दा त मान्छे कटाइ पो होला जस्तो छ हौ किन दादा त्यसो चाहिँ अब बहिनी एक त सानो बाटो भिड त्यतिकै त्यही माथि टुरिस्ट आउने जग्गा गाडी राख्ने त छोडिदेऊ न कुदाउने जग्गा धरि पाउँदैन अब अस्तिको दिन झन् म कस्तो बिजोग भएको कि अब बिहानै उठेको हुन्छु भोकै निक्लेको हुन्छु त्यही माथि यो जाम यही जामले त टाउको दुखाउँछ नाथि यो सिंहमारीबाट बजार पुग्नु मात्रै 4 घन्टा लाग्छ दिख्लाउँछ नि यो जामले त यसले रुवाउँछ नि त्यति मात्रै नभएर फेरि टुरिस्ट भएकोमा पुगेपछि टुरिस्टको क्याङ क्याङ राम्रो छैन भने त्यहीँमाथि त्यो डन्ठे पुलिसको पनि दग दिए अन्त अर्को घरको होम मिनिस्टर बुढीको क्याङ क्याङ अबै गाह्रो छ नि हौ जिन्दगी त आहा साह्रो रहेछ नि है साह्रो कोही बेला त नि बहिनी गाडीबाट रोडमा निक्लेर उफ्रिँदै कराउँदै रुनु मनपर्छ नि हौ फ्रस्ट्रेसन त्यत्तिको त्यही हुन्छ दादा जुनै काममा पनि कम्पिटिसन छ हो किनभने आजकल त जमानै कम्पिटिसनको छ हो त्यसो भए यो ड्राइभिङ लाइनमा त्यही कम्पिटिसन कतिको छ हौ छैन नि कम्पिटिसन अलिक कम्ती बोल्ने ड्राइभर त्यही भोक भोकै मर्छ हौ अब यहाँकै गाडी बढिसक्यो त्यही माथि सिजनमा त झन् 10-12 पारीको नम्बर प्लेट भएको गाडीहरू देखा पर्छ हो बिजोकै छ नि जिन्दगी त र बहिनीले चाहिँ अब म जस्तो एउटा साधारण ड्राइभरलाई चाहिँ किन तपाईँको सोमा बोलाउनु भएको दादा गफ विथ सलोनी एउटा यस्तो सो हो जहाँनिर चाहिँ म कमन म्यानको लाइफमा के घटिरहेको छ त्यो कुराहरू चाहिँ दर्शकहरूलाई दर्शकहरू सामु पुर्याउने कोसिस गर्छु प्रयास गर्छु होइन अन्त ड्राइभिङ लाइन पनि यस्तो पेसा हो जसले चाहिँ एउटा जग्गाको आर्थिक स्थितिलाई बल पुर्याउने काम गरिरहेको छ अनि यो पेसामा मैले तपाईँलाई राम्ररी चिन्थेँ त्यसले गर्दाखेरि चाहिँ मैले हजुरलाई नै यहाँनिर बोलाएको नि हुन्छ धन्यवाद बहिनी र हजुरको मुखबाट त ड्राइभर सुन्दा पनि कानला मजाको बताइदो रहेछ हौ हुन्छ दादा र दादा एउटा क्वेसन सोध्नु थियो मैले कतिपय ड्राइभर्सहरूलाई देखेको छु होइन अब्जर्भ गरेको छु अब सबैजना नराम्रो हुन्छ भनेको चाहिँ होइन तपाईँ पनि राम्रै छ होइन अरू पनि राम्रै हुन्छ होइन तर प्रायः जस्तो चाहिँ मैले ड्राइभर्सहरू चाहिँ रिसाइरहेको झर्किरहेको अरू ड्राइभर्ससित नमिलिरहेको त्यस्तो खालको देखेको छु क्या कति अब ज्यादा त त्यस्तो त होइन नि बहिनी अब हामी त हाई हलोमा हिँड्ने मान्छे हो नि त तर अब तिमीलाई भने त मैले कस्तो त फ्रस्ट्रेट हुन्छु हामी त्यही अब अर्को ड्राइभरलाई पनि त्यस्तै भइरहेको हुन्छ त्यही भडास मात्रै निक्लेको क्या नभए त हामी ड्राइभर्सहरू बिचमा यति साह्रो कनेक्सन हुन्छ कि एउटै हरनमा हामी त के बुझ्छौँ बुझ्छौँ नि जस्तो कि ट्याट यसरी ट्याट कहाँबाट आएको ट्याट कता गएको ट्याट अलिक ब्याग गइदेऊ न साथी ट्याट अलिकति रोकिदेऊ न यस्तो कनेक्सन हुन्छ हामी <clears throat><clears throat>
र दादा तपाईँसित कुराकानी गरेर चाहिँ एकदमै मजा आयो हो र म हजुरलाई चाहिँ अर्को सिजनमा पनि अवश्य नै बोलाउने छु हो अनि धेरै धन्यवाद तपाईँलाई मेरो शोमा आइदिनु भएकोमा अन्त आफ्नो अब के भन्नु कति अब कुरा सेयर गर्नुभएकोमा होइन आफ्नो पेसाबारे हो थ्याङ्क यू भेरी मच हुन्छ बहिनी अवश्य आउनेछु नि म त तर एक दुई दिन अगाडि नै कल गरिराख्ने मलाई तपाईँलाई थाहा छ त दार्जिलिङको ज्याम दर्शकवृन्द र आज हामीले ड्राइभर माइला दाजुङबाट ड्राइभरहरूको आर्थिक अवस्था थाहा पायौँ अनि मलाई उहाँसित बात गरेर धेरै खुसी लाग्यो र मेरो ड्राइभरहरूलाई हेर्ने नजरिया पनि बदलियो अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब माई युट्युब च्यानल अनि सी यु इन द नेक्स्ट भिडियो बाई